उपदेशक 8:15। यसैले सुख चयन गरे हुन्छ। सुन्नुहोस्, यसैले सुख चयन गरे हुन्छ, चयन होइन, सुख चयन गरे हुन्छ भनेर एकछिन बाइबलले बतायो। मैले पनि त्यही भने अस्ति, तपाईँ सुख चयन गर्नुहोस्, स्वतन्त्र हुनुहोस्, जिन्दगी जिउनुहोस्, मरेर नजिउनुहोस्, आफूलाई मन लागेको कुरा गर्नुहोस् भने सोलोमन राजाले पनि उपदेशकमा त्यही भने, यसैले सुख चयन गरे हुन्छ तिमीले, अनि भनी म सल्लाह दिन्छु। सुख चयन गरे हुन्छ भन्ने कुरा म तिमीलाई सल्लाह दिन्छु। किनभने सूर्यमुनि मानिसलाई खानु पिउनु र रमाइलो गर्नुभन्दा अरू असल केही रहेनछन्। तब सूर्यमुनि परमेश्वरले दिनुभएको जीवनको अवधिभर त्यसको आफ्नो काममा आनन्दले साथ दिनेछ। आमीन। सुन्नुहोस् है, बाइबलले के भन्यो? तिमीले सुख चयन गरे हुन्छ। यो पृथ्वी मुनि गधा जस्तै आफ्नो जीवनलाई नबनाउनु, सुख चयन गर्नु, त्यो गरे हुन्छ। सूर्यमुनि खानु पिउनु र रमाइलो गर्नु यो असलै हो। हालेलुया, हालेलुया। सूर्यमुनि तिमी बाँचुन्जेल समयसम्म यदि आफ्नो जीवनलाई मिलायौ, सुख चयन गर्यौ, खायौ पियौ र रमाइलो गर्यौ भने तिमीले तिम्रो काममा पनि त्यो सबै कुराबाट जीवनमा आनन्द महसुस गर्नेछौ। हालेलुया। अब यही वचनलाई मात्र यसो छट्टै निकालेर अरू प्रचार नगरौँ, यति नै मात्र हेर्ने भए के हामीले बुझ्यौँ? सुख चयन गर, खाऊ पिउ रमाइलो गर। हालेलुया। सोलोमनले भन्दैछन् तिमी सुख चयन मोज गर। यो सूर्यमुनि तिमीले यो कुरा चाहिँ गर्न पर्छ, सुख चयन गर। यो सुख चयन कुन प्रकारको म भन्ने छु, तर सुन्नुहोस्, मण्डलीहरूमा नभएको कुरा चाहिँ के हो भनेदेखिलाई, अस्ति मैले भनेको थिएँ जुन कुरा, ख्रिस्ट येशूमा आएर पनि हामीले जीवन यति साह्रो नाटक बनाइसकेका हुन्छौँ कि वास्तविक बाइबलीय सुख चयन छोडेर अर्को सुख चयन चाहिँ गरिरहेका हुन्छौँ, तर अगाडि चाहिँ डरलाग्दो नाटक हुन्छ। हालेलुया, हालेलुया। उपदेशकमै एक ठाउँ यसरी लेखेको छ, चयन गर, मोज गर, रमाऊ। तिम्रो जवानी अवस्थामा सुख चयन मोज मजाले गर, तिमीलाई बाधा छैन। तर सुन्नुहोस्, तर याद गर एक दिन त यी सबैका लेखा परमेश्वरले लिनुहुन्छ। आमीन, आमीन। तिमीलाई मन लाग्यो गर, तर याद राख है, मुटुमा एउटा कुरा चाहिँ राख, एक दिन त यी सबै कुराको लेखा परमेश्वरले लेखाजोखा चाहिँ लिनुहुन्छ। तिमीले गरेका सुख चयन, तिमीले खाएका पिएका नाचेका हल्लेका यी सबै कुराको लेखा चाहिँ परमेश्वरले लिनुहुन्छ। उपदेशकमा सोलोमनले यो पनि भनेका छन्। आमीन, हालेलुया। त्यही कारण हामी कन्फ्युज नहुनुपर्ने कुरा चाहिँ स्वतन्त्र भनेको छ कस्तो प्रकारको स्वतन्त्र हो। आउनुहोस् हेरौँ, पहिलो पत्रुस 2:16। सबैले निकाल्नु, मोबाइलमा निकाल्नु नत्र बाइबलमा निकाल्नु, तर वचन चाहिँ पढ्नु। स्वतन्त्र मानिस झै जीवन बिताओ, स्वतन्त्रलाई कुकर्म गर्ने बहाना नबनाओ। आमीन। जसको मोबाइल अर्थात् बाइबलमा तपाईँले हेर्नुहोस्, पढ्नुहोस्, सबैले एकसाथ पढौँ हामी। पहिलो पत्रुस 2:16लाई सबले उच्च स्वरमा पढौँ। 1 2 3। स्वतन्त्र मानिसहरू झै जीवन बिताओ, स्वतन्त्रतालाई कुकर्म गर्ने बहाना नबनाओ, तर परमेश्वरका दासहरू जस्तै भएर चल। आमीन। बाइबलले भन्छ स्वतन्त्र भएर जीवन बिताओ। स्वतन्त्र मानिसहरू जसरी जीवन बिताउँछन् बिताऊ, तर तिमीले पाएको त्यो स्वतन्त्रतालाई पाप गर्ने कुकर्म गर्ने बहाना नबनाऊ। यसो नभन म स्वतन्त्र छु, परमेश्वरले मलाई स्वतन्त्र पार्नु भएको छ, चर्चबाट यस्तै प्रचार गरिएको छ, त्यही कारण मलाई मन लागेको कुरा म गर्न सक्छु। यसो चाहिँ नभन। तिमीले पाएको स्वतन्त्रतालाई त्यो पाप गर्ने बहाना नबनाऊ। अनि एउटा कुरा याद गर्नुहोस् प्रिय मण्डली, पाप के हो र के होइन भन्ने कुरा सबैलाई थाहा हुन्छ प्रिय। यो विवेकले नि सबैलाई भन्छ पाप के हो र के होइन, गलत के हो र के होइन। चोरले पनि चोर्दै गर्दा उसलाई थाहा हुन्छ यो गलत हो कि सही हो भन्ने कुरा सबै मानिसलाई विवेक हुन्छ प्रिय। जुन कुरा बाइबलले, जुन कुरा हाम्रो विवेकले दोष दिन्छ,
इट्स रङ, यो गलत हो भनेर जुन कुरा दोष दिन्छ त्यो पाप हो, त्यो नगर भनेको। आमिन, आमिन। यो चाहिँ पाप हो कि होइन भनेर कतिवटा कुरा सोध्न जरुरी छैन मलाई तपाईँले, त्यो तपाईँलाई थाहा छ, थाहा छ। हो कि होइन, हो कि होइन, हो कि होइन भन्नुभयो भने यसो गर्नुहोस्, सुन्नुहोस्, कुनै कुरा पाप हो कि होइन, हो कि होइन, हो कि होइन भन्ने तपाईँलाई लाग्यो भने होको पक्षमा र होइनको पक्षमा आफै मनमा भोट हाल्नुहोस्। तपाईँ हो भने त्यो होकै पक्षमा धेरै हाल्नुहुन्छ, यो सत्य हो। यो हाम्रो मन र विवेकले गवाही दिन्छ यो इट्स रङ भनियो अरे। हालेलुया। सत्य चाहिँ यो, त्यही कारण स्वतन्त्र भाउ भन्नुभयो पास्टर बुवाले भनेर चिउँ चिउँ भएर चाहिँ जे मन लाग्यो त्यो गर्दै हिँड्ने होइन हामीले। अब तिमीले पाएको स्वतन्त्रतालाई कुकर्म गर्ने बाहना बनाएर नगर है। स्वतन्त्र चाहिँ भएर हिँड, तिमी फ्री छौ, धर्मको आत्माले नगाजोस्। हामी स्वतन्त्र हुने चाहिँ धर्मको आत्माले हो। म कसैलाई भलाइ गर्छु, म कसैलाई रुपियाँ पैसा दिन्छु, कसैलाई केही दिन्छु भने धर्म कमाउनलाई होइन। प्रभुले मलाई पनि हेर्नुहुन्छ, म धर्मी हुन्छु भनेर होइन, म धर्मी भएको कारणले मेरो स्वभावै त्यस्तो भएको हो। यसरी बुझ्ने हो हामीले। आमिन। बुझाइ चाहिँ यस्तो ल्यायो भने नि स्वतन्त्रतालाई पाप गर्ने बाहना हामी बनाउँदैनौँ। हामीले कतिवटा कुरा सोधिरहन जरुरी पनि हुँदैन, किनभने पवित्र आत्माले हाम्रो विवेकमा गवाही दिनुहुन्छ यो गलत हो कि सही हो भन्ने कुरा। हालेलुया। त्यही कारण 16ले भन्छ स्वतन्त्र मानिसहरू जस्तै जीवन बिताऊ, स्वतन्त्रतालाई कुकर्म गर्ने बाहना नबनाऊ, तर परमेश्वरका दासहरू जस्तै भएर चल। आमिन, आमिन। यो सानो कुरा छ नि, म यसलाई निकालिहाल्छु। सुन्नुहोस्, यो कपाल पाल्ने नपाल्ने कुरा बाइबलमा लेखिएको छ। पुरुषले कपाल पाल्ने हो भने तिमीले शिर ढाक, स्त्रीले कपाल काट्छौ भने तिमीले शिर नढाक, तिमीले आफ्नो शिरको अपमान गर्यौ। यो पहिलो कोरिन्थीको किताब 11 अध्यायदेखि लेखेको छ। यसलाई, यही विषयलाई मुद्दा बनाएर धेरै मण्डलीहरूले आजसम्म पनि यो मुद्दा लडिरहेका छन्, निर्णय आएको छैन। किनभने उनीहरूमा वचन छैन, अनाथको संस्कार छ, त्यहाँ पिताको आवाजै छैन त्यहाँनिर। म तपाईँलाई बताउन चाहन्छु, मैले चर्चमा त चर्च सुरु गरेदेखि नै यस्तो सत्यता ल्याउँदै आएको छु। त्यही पनि आज पनि सुन्नुहोस्, पहिलो कोरिन्थी 11को अध्यायमा लेखेको पुरुषले कपाल नपाल, पाल्छौ भने ढाक भनेको त्यो वचनको सन्दर्भ आज तपाईँ र मेरो निम्ति होइन। बाइबलका सबै कुरा चाहिँ आज मेरो लागि होइन। यस्ता पदहरू पनि छन् जसलाई मैले पढ्न आवश्यक पनि छैन, मेरो मुखले उच्चारण गर्नु पनि हुँदैन कतिवटा कुरा। बुझ्नुभयो? बाइबलमा यस्ता तथ्यहरू पनि लेखेका छन् जसलाई मैले यहाँबाट प्रचार गर्न सक्दिनँ। न म मेरो आत्मिक छोरा भनेर उहाँलाई त्यस्तो पनि सक्दिनँ। त्यस्तो कुराहरू यहाँ लेखिएको छ, किन लेख्यो त? त्यसो भए उच्चारणै गर्न नमिल्ने कुरा। त्यो घटनाद्वारा तिमीले आफ्नै विवेकमा बुझ, सत्यता थपाऊ र तिम्रो जीवनको चाल चाहिँ ठिक बनाऊ। आमिन। द्याट्स अल। हालेलुया। त्यही कारण त्यो जुन लेखेको छ कपाल पाल्यौ भने तिमीले शिर ढाक भनेर, कतिवटामा कपाल पाल्दैनन्, अनि पुरुषले कपाल पाल्यो, चर्चकोले पाल्यो, पास्टरहरूले। तपाईँलाई थाहा छ वास्तवमा भन्यो भने पुजारीहरूलाई नै कपाल पालेको सुहाउँछ। पुजारीहरूलाई कपाल पालेको सुहाउँछ। बाइबलका हिरोहरू सबैजना चाहिँ झ्याप्लुङ नै थिए, एक दुईजना बाहेक सबै चाहिँ। किन के थियो थाहा छ? त्यतिखेरको संस्कार थियो। तर पावलको समय त्यो जुन स्टेटमा, जुन सहरमा उसले कोरिन्थीको मण्डलीलाई जुन कुरा उसले बताउन चाहेका थिए त्यो चाहिँ फरक विषय थियो। त्यही कारण उनले भनेको, हे पुरुषहरू तिमीहरू कपाल पाल्छौ भने ढाक, सुहाएन। महिलाहरू तिमीहरूले ढाक, कपाल चाहिँ लामो छ तर खुल्ला पारेर प्रार्थना गरेको सुनाइ हुँदैन भनेर आज पनि कतिवटा चर्चमा हत्तनपत्त रुमाल ले, कसले भेष ले, घरि के ले, खै छोपुम रे। यो गलत शिक्षा उनीहरूले नबुझेको। यसको यथार्थ चाहिँ त्यतिखेरको महिलाहरूले आफ्नो केसमा, सुन्नुहोस्, सुन चाँदीहरू यति बिना सजाएर तिनीहरू यस्तो नाटकी तरिकाले परमेश्वरको त्यो भवनमा उनीहरू भेला हुन्थे। त्यहाँ आउने गरिब स्त्रीहरू, गरिब लुला लङ्गडा जति पनि छन्, उनीहरूको विश्वासमा चोट पुग्थ्यो यो कुराले। पावलले यो सन्दर्भलाई ल्याएर भनेका हुन्, तिमीहरूले कपाल ढाक है स्त्रीहरू, केशको सिङ्गारमा तिमीहरूको ध्यान गयो। अब सुन्नुहोस्,
कपाल गम्लुङ्गै ढाकेर हिँड्नुपर्ने स्थिति भयो भने त टाउको ननुहाए पनि भयो, होइन? देख्दैनन् कसैले। तर कपाल खुल्ला गरेपछि त के हो, त्यसको बाद स्याहार गर्नुपर्छ। सुसार गर्यो, स्ट्रेट गर्यो, के सजायो, रङ लायो, त्यो गर्यो गर्नुपर्छ। त्यतिखेरका मानिसहरूले यो कुरामा ध्यान बढ्ता दिए, परमेश्वरको व्यवस्थामा यिनीहरूले ध्यान दिएनन्। त्यही कारण पावलले भने, हे स्त्रीहरू, तिमीहरूका चालचलनहरू चाहिँ व्यवस्था मुताबिक भएन, त्यही कारण तिमीहरूले केस ढाक। अबदेखि तिमीहरूको ध्यान चाहिँ त्यहाँ गयो। हालेलुया, हालेलुया। त्यही कारण आजको दिनमा कसैले केस नढाकी प्रार्थना गर्छ भने त्यो सुनाइ हुँदैन भन्नु मूर्खता हो र अज्ञानता हो, हुन्छ त्यो सुनाइ। आमिन। र पुरुषहरूले टोपी लाएर प्रार्थना गर्नु हुँदैन भनेर आज पनि धेरैवटा चर्चमा टोपी लाएको छ, हेलमेट लाएको छ भने यसो खोलेर चाहिँ नि प्रार्थना गर्ने चलन छ। कहिलेकाहीँ हाम्रो बुवाले पनि त्यसै गर्नुहुन्छ, भात खाने बेलामा चट्ट खोलेर। नगर्दा पनि हुन्छ। मैले शिर खोलेर चाहिँ नि मेरो परमेश्वरलाई आदर हुन्छ भन्ने जुन एउटा गलत शिक्षा छ त्यो गलत हो। तपाईँले लाएरै गरे पनि हुन्छ, नलाएर गरे पनि हुन्छ। शिरमा के लगाउनु भयो त्यसले अब केही फरक पार्दैन। येशू ख्रीष्टले सबै काटेर सबै कुराको हिसाब चाहिँ मुटुमा लिएर राखिदिनु भयो हृदयमा। यसले चाहिँ के गर्छ, त्यसले मात्रै माथि फरक पार्छ। आमिन। सत्य यो हो। त्यही कारण अस्ति मैले भनेको स्वतन्त्र हुनुहोस्। हालेलुया। यो बन्धनदेखि स्वतन्त्र हुने हो। ढाक्नै पर्छ है, छुटकारा, मैले त टोपी खोल्नै पर्छ है, हेलमेट खोल्नै पर्छ है। भात खाने बेला अब त न प्रार्थना गर्नै पर्छ है। प्रभु धन्यवाद, तपाईँको विश्वास योग्यताले मैले भोजन पाएँ, धन्यवाद तपाईँलाई। यी कुराहरूमा आशिष दिनुहोस् कपलक्कै। होइन, यो कुराबाट स्वतन्त्र हुनुहोस् मण्डली। यो कुराबाट, के कुराबाट अरे? लुगाबाट हो, होइन। यस्ता कुराहरूबाट स्वतन्त्र हुनुहोस्। मैले भन्न खोजेको स्वतन्त्र चाहिँ यस्तो हो। अब सुन्नुहोस्, त्यही कारण यदि पुरुषले कपाल पाल्छ भने पनि त्यसले पाप गर्दैन, तर सुहाउनु चाहिँ पर्यो है। उसलाई सुहायो भने फेरि त्यो पनि भयो, होइन? यो लुगा र त्यो कतिवटा कुरा चाहिँ हामीले अर्काको लागि लाउने अरे के, त्यो चाहिँ अब आफैले बुद्धि पुऱ्याएको राम्रो। हालेलुया। त्यही कारण यस्ता विषयहरूमा के हुन्छ, के गरेको अल्झिने होइन हामी। यो सामान्य तलको कुराहरू हो। हामीले के गर्ने र कहाँ ध्यान दिनुपर्ने त्यहाँ देऊ न। ध्यान दिनुपर्ने यो बत्तीमा खालि यता र उता मिलाउँदामै के पो भयो, कसो पो भयो, त्यहाँको ध्यानै हराइसक्यो। चर्चमा भएको यो धर्मको आत्माले बाँधेको छ। यो धर्मको आत्मा हो। यो गर्नुहुन्छ, त्यो गर्नु हुँदैन, ढाके भने यो, ढाकेन भने त्यो। त्यही कारण कतिले नानीको लुगा खोज्दा प्रार्थना गर्ने नभेटाएर नानीको कटुई भए पनि यसो राखेर चाहिँ शिर ढाकेर त्यो गनाउने कटुई राखेर, होइन? त्यस्तो हुन्छ। यस्तो विधि छ नि जो चर्चभित्रको, योबाट स्वतन्त्र हुने हामी। आमिन। यदि तपाईँ सुहाउने तरिकाले कपाल पाल्नुहुन्छ भने मलाई टेन्सन छैन, बाइबललाई पनि छैन, परमेश्वरलाई पनि छैन। तपाईँ र तपाईँको परिवारलाई के छ आफै याद गर्ने, त्यो आफ्नो मतलबको कुरा हो। यो विषयमा बाइबल चुप, यसको मतलब म पनि चुप। आमिन। होइन, यो त पापै हो भन्नुहुन्छ भने आज संसारमा हेर्नुहोस्, शक्तिशाली जनहरू, शक्तिशाली सेवकाईहरू, तिनीहरूका प्रायको शक्तिशाली वर्शिप लिडरहरू, तिनीहरूका प्रायको कपाल पालिएका छन्। के भन्ने त्यसलाई हामीले? यहीँ धरानमा पनि, यहीँ नेपालमा पनि, मैले पनि यो धरानमा पनि त्यसरी सुरु गरेको। पहिला मेरै लामो थियो यो ठाउँमा। मैले भने अस्ति मलाई अप्ठ्यारो भएको थियो। त्यति मात्र होइन, सुन्नुहोस्, हामी त त्यो त्यति पुरानो होइन, 12-13 वर्षको विश्वासी, त्यही पनि यो परिवर्तन हामीले देख्यौँ र हामीले फेस गऱ्यौँ। जिन्सको प्यान्ट लाएर प्रचार गर्दाखेरि पनि विश्वासीहरूले खासै मन नपराउने, अप्ठ्यारो मान्ने त्यो थियो यो ठाउँमा। त्यही कारण मैले एकपल्ट जवान सङ्गतिमा जिन्सको प्यान्ट लाएर प्रचार गरेको थिएँ। अनि म भन्न बाध्य भएँ, हेर्नुहोस् मैले चाहिँ लाएर आएँ, कसलाई के लाग्छ, म चाहिँ यसरी नै प्रचार गर्छु भनेर। यस्तो ठाउँ हो, धर्मको आत्माले चर्चहरू च्याप्पै बाँधेको छ। त्यही कारण म भन्छु स्वतन्त्र हुनुहोस्। आमिन। हालेलुया। एक जमानामा केटीहरूले
छोरी मान्छेले पेन लायो कि साह्रै नराम्रो दृष्टिकोण उनीहरूलाई शब्द भनिन्थ्यो। कसैले भनेको मैले सुनेको पनि छु हो, छोरी मान्छेले पेन लाउँदाखेरि त्यति फेमस थिएन धरानमा, फाटाफुट्टा आउँदै थियो होइन। त्यो भन्नेका घरमा अहिले छोराछोरी सबैले पेन लाउँछन्। के भयो त त्यसो भए? कुनै जमानामा यसो अलिअलि च्यातेको पेन लाएर प्रचार नगर है भन्नेको चर्चमा आज त्यसरी लगाएर प्रचार गरिन्छ। भन्नुको मतलब यो धर्मको आत्मा हो जसले चाहिँ परमेश्वरमा केन्द्रित हुने कुराबाट रोक्दैछ तिमी यो कुराबाट स्वतन्त्र हौ होइन। यो कुराबाट स्वतन्त्र भएर परमेश्वरका दासहरू जस्तै जीवन बिताऊ, यसलाई पाप गर्ने बहाना नबनाऊ भनेको स्वतन्त्र हौ। बाइबलले के भनेको नबुझेर खालि भिन्टेजमा राति हल्लिनु पाइन्छ कि पाइँदैन भने जस्तै हुँदैन। हालेलुया। अब स्वतन्त्र हुनुहोस् भन्दै गर्दाखेरि यस किसिमको बाइबलीय स्वतन्त्रतालाई चाहिँ हामीले अँगाल्ने हो। आमिन आमिन। कलसी 3:23 हेरौँ न, सबैले खोल्नु जससँग बाइबल छ, चाहे मोबाइलमा चाहे किताबमा। कलसी 3:23 र उहाँले पाठ गर्दै गर्दा सबैले त्यहाँ ध्यान दिने हो हामीले। यस्तो लेखेको छ, तिमीहरूले जे गर्छौ दिलो ज्यानले गर्ने गर। असी नै कलसी 3:23 लेखेको छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। तर मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। आमिन। के गर्छौ? के गर्न मन छ? अब यस्तो मनले गर कि तिमीले प्रभुको सेवा गरे जस्तै तिमीले ठान्नुपर्छ त्यो काममा। जे गर्छौ गर है, तर प्रभुको सेवा गरे जस्तै ठान है त्यो कुरालाई भनेको बाइबलले। आमिन। त्यहाँ स्वतन्त्रतालाई यो धर्मको आत्माले बाँधेर यो कुकर्म गर्ने बहाना बनाउन हुँदैन। मैले अस्ति अलिकति बढ्ता भनेको थिएँ तपाईँहरूलाई, अब म त्यता लान्छु। मेरो कुरा पनि सेयर गर्दै सुन्नुहोस् है। आजको वचन एकदमै इन्ट्रेस्टिङ छ। मलाई लाग्छ यो वचन नेटमा गएपछि नि धेरैजना छ्याङ्गै हुन्छन् क्या। साह्रो नाटक चलिरहेको ठाउँमा छर्लङ्गै हुन्छ। अस्ति हाम्रो पास्टर मेरो कुरा भयो, लगभग धेरै समय लामो बिहान कुरा भयो। अनि मजाले अब एक जमानामा यसलाई चाहिँ नलगाउँला, यसलाई तपाईँले मनमै मात्र राख्नु, मुखमा नखोल्ने कुरा। एक जमानामा लास्टै विरोध गर्ने, स्पेसली हामीले जे गरौँ त्यो विरोध गर्ने। तर अहिले उहाँको मन यस्तो भएछ कि उहाँले भन्नुहुन्छ यो पिता पुत्रको संस्कार यो सत्य हो, खास चाहिँ यो ठिक हो भनेर। यो कमिटी हुने चर्चहरू यो एकदमै यो खराब हो, यो यस्तो। अहिले सबै हाम्रो पक्षमा मान्छे यो धर्मका आत्माले थाकिसके क्या। अब यहाँ स्वतन्त्र देख्छ नि मान्छेले, बत्ती देख्दा पुतलीले ज्यानेसम्म फाल्छ भने जस्तै मान्छेलाई चाहिएको स्वतन्त्र हो। यदि हामीले स्वतन्त्र प्रचार गऱ्यौँ भने नि मान्छे छ्याङछ्याङती हुन्छ। अब आमिन आमिन हालेलुया। कलसी 3:23 भन्छ, जे गर्छौ दिलो ज्यानले गर, मानिसको होइन प्रभुको सेवा गरे जस्तै गरी गर। त्यहाँदेखि मैले अस्ति तपाईँलाई भन्दै थिएँ, अब म यहाँ चट्ट भेष लाएर टिमिक्क लाएर यस्तरी आउँछु त्यस्तरी आउँछु। सुन्नुहोस् अस्ति मैले भने नि होइन, कालो भेष कालो पेन माला लाएर आउँछु भनेर तपाईँले सुन्नुभयो। यसले परमेश्वरको व्यवस्थालाई च्यालेन्ज गर्दैन, यसले परमेश्वरको वचनलाई च्यालेन्ज गर्दैन। बुझ्नुभयो? मैले लगाएको वस्त्र जो छ अभद्र होइन, बेसंस्कारी होइन, तर त्यो मेरो शोक हो भने त्यसले परमेश्वरको वचनलाई च्यालेन्ज गर्दैन। यो नर्मल कुरा क्या। एक जमानामा जिन्सको प्यान्ट लाएर प्रचार नगर भन्थे, पछि अहिले त्यही चलन आयो। अहिले कति ठाउँमा पर्सरले जे भए पनि सर्ट पेन्ट लाएको राम्रो भन्दैछन् नि। अबको 10 वर्ष पछि हेर्नु समाज कहाँ परिवर्तन भएर जान्छ। अर्कै हुन्छ प्रिय, अर्कै हुन्छ। त्यही कारण त्यो मान्छेले जिन्दगी जिउँछ जो समय सँगसँगै चल्न जान्दछ। आमिन आमिन। हामी सुँगुर होइन प्रिय, जो खोरमा अर्कोले चारो ल्याइदिन्छ खान्छौँ,
कुन सिजन छ, के दिन्छ, केही मतलब छैन। उसलाई खान र सुत्नसँग मतलब छ। हामी त्यो जातिका होइनौँ, हामी मान्छे हौँ। हामीलाई ऋतुहरू थाहा हुनुपर्छ, सिजन थाहा हुनुपर्छ, परिवर्तन थाहा हुनुपर्छ। ख्रिस्टले भनेका कुराहरू हामीलाई थाहा हुनुपर्छ प्रिय। आमीन। पहिलो कोरिन्थी 8:13 सबैले खोलौँ हामी। यसकारण खानेकुराले मेरो भाइलाई बाधा पार्छ भने म आफ्नो भाइलाई बाधा नपार्नलाई कहिले मासु खाने छैन। पुरै पढ्नु न। त्यति नै छ? त्यति नै छ सबैकोमा? हो? कसकोमा त्यति नै छ? हात उठाउनु न, कसकोमा त्यति नै छ? खाने छैनसम्म मात्रै छ? पढ्नु त। के म स्वतन्त्र छैन? के म प्रेरित होइन? होइन, त्यो त 9को 1 हो। 13 त्यति नै हो। यो अनकम्प्लिट भयो, कम्प्लिट भएन यो बाइबलमा। सुन्नुहोस्, हामीले पढ्ने बाइबल नै प्रिय हो। जुन पाए त्यही बाइबल यताउताबाट ल्यायो भने यस्तो पढ्छ कि अहिले त बाइबलहरूमा यति साह्रो गलत व्याख्या गरिएको छ। अस्ति मैले सुन्नुहोस् है, मैले भन्दै थिएँ हल्लाको आत्माबाट पनि स्वतन्त्र हुनुपर्छ हामी। अस्ति इन्टरनेटमा गएर बाइबल सर्च गर्दाखेरि नेपाली बाइबलमा त्यो के अर्थ भएको बाइबलहरू क्या, यथार्थदेखि पनि दायाँ र बायाँ गएको त्यो कुरा पनि भेटेँ मैले नेपाली बाइबलहरू। अनि त्यो मैले लेखिनँ, मैले आफै टाइप गरेर अर्कै कुरा लेखेँ। त्यही कारण हामीले बाइबल पढ्दा पनि ठिक पढ्ने हो। यो बाइबलमा पुरा चाहिँ के छ थाहा छ? तपाईँहरूकोमा त्यहाँ टुङ्गिन्छ, तर मेरो बाइबलमा सुरु हुन्छ, नत्र त मैले मेरो भाइको पतन गराउनेछु। यो शब्द कत्तिकोमा छैन होला हो? बाइबलबाट वर्षेनी प्रिय, बाइबलबाट वर्षेनी परमेश्वरका वचनहरू जाँदैछन्। यो गम्भीर विषय हो, सुन्नुहोस्। खेलाञ्ची होइन, बाइबलबाट वर्षेनी परमेश्वरका वचनहरू जाँदैछन्, हराउँदैछन्। मेन कुराहरू बाइबलको कतिवटा छ नि, त्यसलाई निकाल्दै लगिँदैछ। अब यस्तो बाइबलहरू छापिँदैछ जहाँ चाहिँ बाटो, सत्य र जीवन चाहिँ येशू अनि अल्लाह हुनुहुन्छ भन्नेहरू सबै तोडमोड गरेर। त्यही कारण कस्तो बाइबल पढ्ने, के पढ्ने, हामीले विचार पुर्याउनुपर्छ। 8:13 छ, यसकारण यदि खानेकुरा मेरो भाइकै पतनको कारण हुन्छ भने बन्छ भने म कहिल्यै पनि मासु खाने छैन, नत्र त मैले मेरो भाइको पतन गराउनेछु। म स्वतन्त्र भएर जिउँदै गर्दा मैले जिउँदै गरेको कुराले कुनै विश्वासीलाई पतनै गराउँछ, कुनै विश्वासीलाई साह्रो त्यो कुरोले असर पुर्याउँछ भने मैले त्यो खाने होइन। त्यसले अर्कोलाई असर पार्दैछ भने त्यसलाई मैले तुरुन्तै बन्द गर्न पर्छ। आमीन। पावलले भनेका छन्, मन्दिरमा चढाएका, मूर्तिमा चढाएका ती के भन्छ प्रसादहरू पनि म खान्छु भनेको छ। सुन्नु है, अब फेरि क्लियर सुन्नु। यति सुनेर गएर फेरि सत्यनारायणको खाने होइन, क्लियर सुन्नु। पावलले भनेका छन्, मन्दिरमा चढाएका प्रसादहरू पनि म खान्छु हो। तर त्यो खाँदै गर्दा मेरो भाइले मलाई देखेर भन्यो, ए पावल दाई प्रसाद पनि खानुहुन्छ र हामीले यो त नहुनु पर्ने भन्छ भने म तुरुन्तै छोडेर भन्छु, ए गल्ती भएछ, यो खानु हुँदैन भन्छु भनेको छ। फेरि मेरो भाइको खातिर चाहिँ म त्यसलाई तुरुन्त त्याग्छु, किनभने उसको विश्वासको विरुद्धमा त्यो उठ्दैछ भने त्यसलाई म त्याग्छु। तर मसँग चाहिँ यस्तो विश्वास छ कि त्यो विश्वासले यो मूर्तिहरूलाई केही होइन जस्तै तुल्याउन सक्छ। त्यही कारण म खान सक्छु। यो मूर्तिहरू के हो र के होइन म भन्न सक्छु। मलाई थाहा छ, यसको विषयमा मलाई सबै कुरो थाहा छ। यो केही होइन भनेर म प्रमाणित गर्न सक्छु। त्यही कारण म खान्छु। धेरैले सक्दैनौँ हामी, हाम्रो विश्वास कमजोर छ होइन। त्यही कारण हामी पावलको सिको गर्दैनौँ। सुन्नुहोस् है, त्यही कारण हामी पावलको सिको गर्दैनौँ। विश्वासको त्यो नापमा जुन वचन उसले बोले, त्यो वचन ऊ र परमेश्वर बिचको कुराकानी हो, त्यो हामी बिचको कुराकानी होइन। आमीन, हालेलुया। भाइसँग मासु दोकानमा चाहिँ नि गएर विश्वासी भयो, सुरुमा निकै धर्मी भएर चाहिँ यो पूजाआजा त गरेको छैन नि भनेर नसोध।
मासु दोकानमा जे गरेको छ जे गरेको छैन नसोध्दा चुप्प लाग किनेर आएर खाऊ भनेको छ बाइबलले। हालेलुया। तर तिमीले देख्यौ पूजा गरेको रहेछ अनि तिमीलाई भन्यो तपाईँ त विश्वासी खानुहुन्छ कि हुँदैन कि यो त नहोला, अरूले त खाँदैनन्, त्यतिखेर भन्न झन्डै कुरो बिगारेछु, यो त साँच्ची हुँदैन त भन्ने छोडेर हिँड्ने हो। उसलाई उसको विश्वासमा प्रहार हुन्छ। हालेलुया, हालेलुया। जोडले भन्नुहोस्, निदाउनु भयो क्या? निन्द्राको हातबाट नि स्वतन्त्र हुनुपर्छ। हालेलुया, हालेलुया। यस्तो यस्तो नाटकीय धर्मको आत्माबाट चर्च स्वतन्त्र हुने हो, जिन्दगी जिउने हो भने हामी। आमिन, आमिन। भाइलाई अप्ठ्यारो पर्दैछ भने तिमीले त्यो नगर भनेको। त्यही कारण हामीले स्वतन्त्र हुँदै गर्दा कसैलाई असर परेको छ कि छैन? एउटा एक्जाम्पल, म भरै भिन्टेज गएँ, यहाँको गएँ, हातमा रेडबुल छ, रात छ, म नाच्दैछु, म पिउँदैछु, नाचिन मजाले, यसो त्यो म्युजिकमा यसो दिँदैछु त रेडबुल दिँदैछु। तपाईँले मलाई देख्नुभयो, तपाईँलाई कस्तो लाग्छ? अलिकति सोच्न बाध्य हुन्छ कि हुँदैन? हुन्छ। तपाईँलाई सोच्न बाध्य भएको खातिर त्यसो भए त्यो म कहिले पनि गर्दिनँ। तपाईँ जाँदा पनि मलाई त्यस्तै हुन्छ, तपाईँ जाँदा अर्को विश्वासीलाई पनि त्यस्तै हुन्छ। यहाँ त कसैले देख्दैन, यो त टाढो छ, होइन। म पनि थाहा नभए जस्तै गरेर गरिदिन्छु त नभन्नुहोस्। अब तपाईँलाई थाहा भयो, तपाईँसँग आत्मिक पिता छन्, सत्य र असत्य बताउने तपाईँसँग परमेश्वरको मानिस छन्, मसँग थिएनन्। त्यतिखेर यस्तो संस्कार केही पनि थाहा थिएन, सेवाकाई भन्ने कुरा नै, डुनामिस त डी पनि थिएन त्यतिखेर। हालेलुया। तर अब मलाई थाहा भयो, त्यो मेरो विवेकले दोस्याउँछ मलाई, त्यो म गर्दिनँ। अब फेरि गएर म हल्लाउँदिनँ, फेरि गएर म झुम्दिनँ। मलाई नाच्न मन लाग्यो भने घरमै नाच्छु नि, नाच्छु, म घरमा थुप्रो नाच्छु। पास्टर नाच्नुहुन्छ र भन्नुहुन्छ होला, म त माइकल ज्याक्सन जस्तै नाच्छु, प्रिय हो देखायो भने त हो, नाची भनेको पुरै जिउ घुमाएर बङ्गाएर उफारेर सबै नाच्न आउँछ मलाई। घरिघरि मेरो साथी दाई पास्टर चन्द्रलाई चाहिँ म देखाउँछु क्या, हामी दुईजना भएको बेला हेर्नुहोस् भनेर सबै डान्स देखाइदिन्छु। हालेलुया। मेरा मानिसहरूलाई विश्वासमा प्रश्न उठाउने कुनै पनि स्वतन्त्रता, परमेश्वरको व्यवस्थालाई च्यालेन्ज गर्ने ती कुकर्मका बहानाहरू हुन्, त्यो हामीले गर्ने होइन। आमिन, हालेलुया।